नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। धरान उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 3 करोड भन्दा बढीको अनुमानित बजेट प्रस्तुत। सबैभन्दा बढी बजेट शिक्षा, युवा तथा खेलकुदमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबार विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्त। लोकसेवा आयोग झापामा माधव प्रसाद रेग्मी नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रिक्त रहेका मन्त्रालयको जिम्मेवारी कायम रहेका 4 जना मन्त्री नै परराष्ट्र र रक्षा मन्त्रालय भने आफैसँग। बीपी प्रतिष्ठानको सङ्घर्ष समितिद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापक विषयलाई लिएर अख्तियारमा उजुरी। नेपालमा बिहीबार 2474 जना कोरोना भाइरसका संक्रमित थपिए। 2518 जना संक्रमण मुक्त। र धरानका अग्रज पत्रकार गिरिराज आचार्यको 45 वर्षपछि जनमत संग्रह दर्पणको दोस्रो संस्करण आउँदै। अब खबर विस्तारमा। धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 3 करोड भन्दा बढीको अनुमानित बजेट प्रस्तुत गरेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा आज नगरसभामा प्रस्तुत गरिएको बजेटमा शिक्षा, युवा तथा खेलकुदतर्फ सबैभन्दा बढी बजेट विनियोजन गरिएको छ। नगर उपप्रमुख मन्जु भण्डारी सुवेदीले प्रस्तुत गर्नुभएको बजेट अनुसार शिक्षा, युवा तथा खेलकुदमा 38 करोड 28 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ पनि कोभिड लगायत महामारी नियन्त्रणमा छुट्टै बजेट विनियोजन गरिएको छ, जसमा कोभिड लगायतका महामारी नियन्त्रण तथा खोप खरिदका लागि 7 करोड रुपैयाँ बजेट विनियोजन गरिएको 9 नगरसभामा प्रस्तुत गरिएको छ। यता स्वास्थ्यमा 4 करोड 75 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। शिक्षापछि सबैभन्दा बढी बजेट शहरी योजना तथा भौतिक पूर्वाधार विकासमा रहेको छ। शहरी योजनामा 18 करोड 21 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। वडागततर्फ पुँजीगत र प्रशासनिक खर्चतर्फ 28 करोड विनियोजन गरिएको छ। त्यस्तै वडा कार्यालय भवन निर्माणका लागि थप 1 करोड रुपैयाँ विनियोजन गरिएको जनाइएको छ। नगरको आन्तरिक आयतर्फ 27 करोड 10 लाख, सङ्घीय समानीकरण अनुदान 33 करोड 92 लाख, प्रदेश समानीकरण अनुदान 2 करोड 1 लाख 47 हजार, सङ्घीय राजस्व बाँडफाँड 17 करोड 3 लाख 86 हजार प्रस्तुत गरिएको छ। त्यस्तै प्रदेश राजस्व बाँडफाँडमा 17 करोड 51 लाख 95 हजार 750 रुपैयाँ, सङ्घीय सशर्त अनुदान 46 करोड 40 लाखको अनुमान गरिएको छ। त्यस्तै सङ्घीय समपूरक अनुदानमा 3 करोड 46 लाख, सङ्घीय विशेष अनुदानमा 2 करोड 79 लाख रुपैयाँ अनुमान गरिएको छ। यसै गरी प्रदेश सरकार सशर्ततर्फ 2 करोड, धरान खानेपानी व्यवस्थापन बोर्डबाट 10 करोड अनुमान गरिएको छ। त्यस्तै अन्य स्रोत तथा विविध आयतर्फ 17 करोड 9 लाख 58 हजार 560 रुपैयाँ र मौजदात 3 करोड गरी 2 अर्ब 3 करोड 64 लाख रुपैयाँको बजेट अनुमानित बजेट प्रस्तुत गरिएको छ। त्यसै क्रममा नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिएको हो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा प्रदेश सभामुख प्रदीप कुमार भण्डारी, प्रदेश सांसद सावित्री कुमारी जोशी, उमिता बराइली, नगर प्रमुख तिलक राई लगायतको सहभागिता रहेको थियो। नगरसभा पूर्व कार्यपालिकाको बैठक समेत बसेको थियो। यस्तै अन्य स्थानीय तहले पनि आजै बजेट सार्वजनिक गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबार विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्त गर्नुभएको छ। विभिन्न निकायमा 20 जना पदाधिकारी नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालय अनुसार लोकसेवा आयोगमा झापाका माधव प्रसाद रेग्मीलाई अध्यक्ष र अन्य 4 जनालाई सदस्य नियुक्त गर्नुभएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 2 जना आयुक्त नियुक्त गरिएको छ। निर्वाचन आयोगमा सगुन शमशेर जङ्गबहादुर राणालाई आयुक्तका रूपमा नियुक्त गरिएको छ। राष्ट्रिय समावेशी आयोगमा रामकृष्ण ढिमल सेना अध्यक्ष रहनु भएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा पनि सदस्यहरू नियुक्त भएका छन्। वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले उनीहरूलाई विभिन्न पदमा सिफारिस गरेको थियो। प्रधानमन्त्री ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा उपस्थित परिषदको बैठकले सिफारिस गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त रहेका मन्त्रालयको जिम्मेवारी कायम रहेका 4 जना मन्त्रीलाई नै दिनुभएको छ। परराष्ट्र र रक्षा मन्त्रालय भने उहाँले आफैसँग राख्नु भएको छ। अन्य मन्त्रालय भने 4 जना मन्त्रीलाई नै दिनुभएको हो। एक मन्त्रीले 5 वटा मन्त्रालयसम्म हेर्ने गरी जिम्मेवारी पाएका छन्। संवैधानिक व्यवस्था अनुसार संघीय सरकारमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न पाउने व्यवस्था छ। उपप्रधानमन्त्री विष्णु पौडेलले अर्थ र गृह सहित 5 मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले वन तथा वातावरण, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, सञ्चार तथा सूचना प्रविधि र शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। जेठ 21 र 27 गते जनता समाजवादी पार्टीका 11 सहित 20 जना मन्त्री नियुक्त गरिएको भए पनि सर्वोच्च अदालतले कामकाज गर्न नपाउने गरी अन्तरिम आदेश दिएसँगै मन्त्री पदमुक्त बनेका थिए। 10 दिनदेखि निरन्तर आन्दोलनमा रहेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार धरान स्थित इलाका प्रशासन कार्यालयका उपसचिव सुभाष कुमार लामिछाने मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। प्रतिष्ठानको संयुक्त सङ्घर्ष समितिले स्वास्थ्य, शिक्षा र उपचार केन्द्रलाई बचाउनका लागि आग्रह गरेको छ। प्रधानमन्त्री प्रतिष्ठानको कुलपति हुने व्यवस्था समेत रहेको छ। इलाका प्रशासन कार्यालयका उपसचिव लामिछानेले आजै प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र पठाइदिनु भएको छ। समितिले प्रतिष्ठानमा शिक्षा र स्वास्थ्यमा चरम राजनीतिकरण हुने गरेको उल्लेख गरेको छ। त्यसो त जेठ 27 गतेको पत्रकार सम्मेलनमा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले देशका स्वास्थ्य संस्थामध्ये राजनीति हुने हकमा प्रतिष्ठान पहिलो नम्बरमा आउने दावी गर्नुभएको थियो। यसैबीच उपकुलपति डाक्टर गिरीको प्राध्यापकको शैक्षिक प्रमाणपत्रको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा उजुरी परेको छ। शशि विक्रम कार्की र आशिष राईले भ्रष्टाचार सम्बन्धी छानबिन गरिपाउँ भन्दै काठमाडौँको कार्यालयमा उजुरी दिनुभएको हो। डाक्टर गिरीको प्राध्यापक पदलाई लिएर समितिले पनि प्रश्न उठाएका थिए। नेपालमा बिहिबार 2474 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 2518 जना संक्रमणमुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा 7,70,958 जना संक्रमणमुक्त भइसकेका छन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 49,555 पुगेको छ। हाल 46,502 जना होम आइसोलेसनमा, 3,053 जना संस्थागत आइसोलेसनमा, 736 जना आइसियुमा र 207 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा थप 24 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8,918 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार 2 साताभित्र सक्रिय संक्रमितको संख्या उच्च वृद्धि हुने दावी गरेका छन्। धेरैजसो जिल्लामा सक्रिय संक्रमितको संख्या घटे पनि निषेधाज्ञा खुकुलो भएपछि आगामी 2 सातामा सक्रिय संक्रमितको संख्या उच्च बढ्ने बताउनु भएको हो। अघिल्लो साताको दाँजोमा हाल 64 जिल्लामा सक्रिय संक्रमितको संख्या घट्दो छ।
एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार 13 जिल्लामा संक्रमण थोरै बढेको छ। पाँचथर, तेह्रथुम, नुवाकोट, बागलुङ, जुम्ला, रुकुम, पश्चिम बाजुरा, कास्की, मुस्ताङ, डोल्पा, शङ्खसभा, दोलखा र रसुवामा पछिल्लो समय संक्रमण बढेको हो। दोस्रो लहरमा औसत संक्रमण दर 52% पुगेको थियो। हाल 36 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। धरानका अग्रज पत्रकार गिरिराज आचार्यको 45 वर्षपछि जनमत संग्रह दर्पणको दोस्रो संस्करण आउने भएको छ। पहिलो संस्करण 2042 सालमा प्रकाशित भएको थियो। पत्रकार आचार्यका अनुसार 2036 सालमा भएको जनमत संग्रहलाई आधार बनाएर लेखिएको छ। दोस्रो संस्करण भने काठमाडौँको ओरिएन्टल पब्लिकेसनले प्रकाशन गर्न लागेको हो। दोस्रो संस्करणमा आवरण पेज परिवर्तन गरिएको छ। त्यस्तै त्यस बेलामा छुटेका केही कुराहरू परिशिष्टमा राखिएको लेखकले बताउनुभयो। 36 सालको जनमत संग्रहलाई लिएर लेखिएकाले अहिलेका युवा पुस्ताका लागि पुस्तक रोचक र अनुसन्धानमूलक हुने आचार्यले दावी गर्नुभयो। पुस्तक भदौमा बजारमा आउने बताइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरान उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 3 करोड भन्दा बढीको अनुमानित बजेट प्रस्तुत। सबैभन्दा बढी बजेट शिक्षा, युवा तथा खेलकुदमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्त। लोकसेवा आयोग झापामा माधव प्रसाद रेग्मी नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रिक्त रहेका मन्त्रालयको जिम्मेवारी कायम रहेका 4 जना मन्त्री नै परराष्ट्र र रक्षा मन्त्रालय भने आफैसँग। बीपी प्रतिष्ठानको सङ्घर्ष समितिद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापक विषयलाई लिएर अख्तियारमा उजुरी। नेपालमा बिहिबार 2474 जना कोरोना भाइरसका संक्रमित थपिए। 2518 जना संक्रमण मुक्त। र धरानका अग्रज पत्रकार गिरिराज आचार्यको 45 वर्षपछि जनमत संग्रह दर्पणको दोस्रो संस्करण आउँदै। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।